दर्शकबिन नमस्कार, हामी पाशुपत क्षेत्रमा छौँ र यतिखेर पाशुपत क्षेत्रबाट विशेष गरी आज राष्ट्रपति विद्यादेवी भण्डारीले पाशुपत क्षेत्रमा आराध्य भगवान श्री पशुपतिनाथको मन्दिरमा उहाँको सामिप्य अगाडि मन्दिरको परिसरभित्र विशेष गरी कोरोना भाइरस COVID-19बाट नेपाल र नेपाललाई सधैँका लागि मुक्ति मिलोस् र राष्ट्र शान्ति होस् भन्ने कामना गर्दै विशेष रूपमा 17 ब्राह्मणद्वारा आज होमादि र कार्य सम्पन्न भएको छ। 11 दिनदेखि जारी रहेको पाठ परायण आज पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवडाले सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीको प्रतित्व गर्दै पूजाको विधिवत रूपमा अन्त्य गरेका छन्। डाक्टर खतिवडाका अनुसार यस कार्यमा पशुपति क्षेत्र विकास कोष केवल समन्वयकारी भूमिका मात्र निर्वाह गरेको थियो भने यस पूजाका लागि विशेष प्रबन्ध राष्ट्रपति विद्यादेवी भण्डारीबाट भएको उनले जानकारी दिएका छन्। खतिवडाका अनुसार यस विशेष राष्ट्र शान्ति तथा कोरोना भाइरसबाट मुक्ति मिल्नको लागि सङ्कल्प गरिएको यज्ञका विषयमा भने डाक्टर खतिवडा भन्छन्, यस कार्यमा राष्ट्रपति विद्यादेवी भण्डारीबाट नै विशेष पूजाको व्यवस्था गरिएको समेत उनको दावी रहेको छ। पाशुपत क्षेत्रमा यस प्रकारको विशेष पूजा विशेष महामारीहरूमा परम्परादेखि हुँदै आएको छ। यस कार्यमा पशुपतिनाथका मूल भट्ट रावल श्री गणेश भट्ट पनि सामेल हुनुहुन्थ्यो भने उहाँका अन्य सहायक भट्टहरूको समेत सामेली रहेको पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक खतिवडाले जानकारी दिएका छन्। उनका अनुसार 17 ब्राह्मणले 11 दिनदेखि गरिएको पाठ परायणलाई आज विधिवत रूपमा समापन गरिएको छ। उनले यतिसम्म भन्न भ्याए कि यस कार्यले अब निश्चित रूपमा नेपालमा कोरोनाबाट मुक्ति मिल्ने र राष्ट्र शान्ति हुने समेत उनले विश्वास लिएका छन्। कुनै पनि दैवीय विपत्ति होस् वा राष्ट्रको लागि कुनै किसिमको महामारी आएमा आराध्य भगवान श्री पशुपतिनाथसँग माग्यमा त्यसले पूर्ण रूपमा परिकल्पना र नेपाल र नेपालीले चाहेको कुरा पाउने जनविश्वास समेत रहेको छ। जनश्रुतिका अनुसार राष्ट्रदेव भगवान श्री पशुपतिनाथ देवादिदेव महादेव भन्ने बित्तिकै हामी सबैका सङ्कल्प हुन्। यसै कुरालाई मनन गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले पनि राष्ट्र प्रमुखका हैसियतले कार्यकारी निर्देशक डाक्टर खतिवडालाई यस कार्यमा संलग्न गरिएको बुझिएको छ। सनातन संस्कार र पद्धति आजको आवश्यकता, यस कुरामा राष्ट्रपति विद्यादेवी भण्डारीले यस कार्यमा जोड दिएको समेत बुझिएको छ। हुन त केही समय अगाडि मात्र राष्ट्रदेव भगवान श्री पशुपतिनाथको सुनको जलरी राख्ने कार्यमा राष्ट्रपति स्वयं आएर जलरीको शुभारम्भ समेत गर्नुभएको थियो। त्यस कार्यले पनि राष्ट्रपति धर्मप्रति विश्वास जनाउनुहुन्छ भन्ने कुराको जनाउ भनिएको छ। तापनि यतिखेर भने मुलुक संविधानको धारा 76(6) र 7 प्रधानमन्त्रीको स्ट्याम्प बनेको आधारमा राष्ट्रपतिले गरेको कदम भन्दै यतिखेर दिनानुदिन राष्ट्रपतिको विरुद्ध वा राष्ट्रपतिको यी गैर कानुनी कार्य भयो भन्दै सडकमा पुतला दहन भइरहेको छ। यही परिवेशमा भगवान श्री पशुपतिनाथमा आएर स्वयं राष्ट्रपतिले नै सङ्कल्प पूजा गर्नु भए अझ सुनमा सुगन्ध थपिने थियो। तथापि उहाँले सङ्कल्पका रूपमा कार्यकारी निर्देशक डाक्टर खतिवडालाई खटाउनुलाई पनि महत्त्वपूर्ण रूप लिएको छ। खतिवडा यस कार्यमा आफूलाई महत्त्वपूर्ण सम्झिएकोमा डाक्टर खतिवडा आफूलाई गौरव महसुस गरेको बताउँदै राष्ट्रपति भण्डारीप्रति उहाँले कृतज्ञता समेत ज्ञापन गर्नुभएको छ। सनातनदेखि चल्दै आएको यो परम्परा, यो संस्कार र यो पद्धति आफैमा महत्त्वपूर्ण थियो भन्ने कुरामा अत्युक्ति नहोला। दर्शकबिन, हामी यस कुरालाई किन जानकारी दिइरहेका छौँ भन्दा अब भगवान श्री पशुपतिनाथमा पूजा गरिनुपर्छ वा पाठ गर्नुपर्छ, यति दिनको पाठ लगाइनुपर्छ, 11 ब्राह्मणबाट गर्नुपर्छ वा धेरै ब्राह्मणबाट गर्नुपर्छ भनेर ज्योतिष तथा धर्मसँग सम्बन्धितका व्यक्तिहरूले आवाज उठाउँदै आउनुभएको थियो। ढिलै भए पनि राष्ट्र प्रमुखका हैसियतले राष्ट्रपति विद्यादेवी भण्डारीबाट यस कार्यको पूजा हुनुलाई अर्थपूर्ण रूपमा मात्र नभएर महत्त्वपूर्ण रूपमा समेत लिन सकिन्छ। अब पूर्व राष्ट्र प्रमुखका हैसियतले पूर्व राजा ज्ञानेन्द्र शाहबाट पनि यस प्रकारको पूजा हुनु सक्यो भने अझ मुलुकको लागि शान्ति हुनसक्छ भन्ने कुरा पनि हिन्दूजनमा उठेको छ। अब हेर्नु छ राजा ज्ञानेन्द्रबाट यस किसिमको पूजा गर्ने आँट उनीबाट प्रकट हुन्छ कि हुँदैन, यो भने अब गर्वकै कुरा रहनेछ। हुन त पूर्व राजा ज्ञानेन्द्र शाहले नेपालका तीर्थहरूलाई खासै त्यति धेरै महत्त्व दिएको देखिँदैन 71 वर्ष यता, किनकि राष्ट्रपति भण्डारीबाट यो अहिले पछिल्लोचोटि भएको धार्मिक कार्यलाई पनि महत्त्वपूर्ण रूपमा लिने गरिन्छ।
डाक्टर खतिवडा भन्छन् हामी जसले पूजा गर्न आए पनि यसको व्यवस्था मिलाउँछौँ भन्दै उनी अगाडि भन्छन्। पशुपति क्षेत्र विकास कोष राष्ट्रमा शान्ति होस्, यो देशमा भन्दा विश्वमै फैलिएको यो कोभिड-19 कोरोना भाइरसबाट सबैलाई मुक्ति मिलोस् भन्ने कामना रहेको समेत डाक्टर खतिवडाको भनाइरहेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले जसरी हरिद्वारको यात्रा गरेर उनी आफै पनि ग्रस्त भएर आए कोभिडका कारणले, यसैले पनि उनले क्षमा पूजा गर्नुपर्छ भन्ने कुरा पनि जानकारहरूको जोड रहेको छ। र पूर्व राजा ज्ञानेन्द्र शाहबाट यति राष्ट्र शान्ति वा कोरोना महामारीबाट नेपाली जनताको मुक्तिको कामनार्थ पूजा यज्ञ हुन सक्यो भने निश्चय नै शुभ हुने सके बताइन्छ। राजाको यो कदम कस्तो हुने हो यो हेर्न लायक रहेको समेत एक जानकार सूत्रले आफ्नो नाम नबताउने शर्तमा हिन्दू टिभीलाई जानकारी दिएको छ। राजाका नजिक रहेका सचिवहरू, राजाका नजिक रहेका नातेदारहरू, इष्टमित्रहरू अथवा उनका धोती नाटी आदि अन्य नाम जोडिएकाहरूले पनि यस किसिमको सल्लाह दिनुपर्ने समेत उक्त सूत्रले दावा रहेको छ। पशुपति क्षेत्र विकास कोष अरे यति राजाबाट पूजा आउने अवस्था रह्यो भने निश्चय नै सहयोग गर्न सक्ने वातावरण सिर्जना हुन सक्ने समेत पशुपति क्षेत्र विकास कोषका सूत्रहरूको समेत दावी रहेको छ। हेर्नुहोस् नेपाली जनताको भावना, नेपाली जनताको यो अत्यन्त धर्मप्रतिको आस्था, विश्वास अनि सबैको सम्मान र प्रकट गर्ने अवसरका रूपमा यसलाई उपयोग गर्न सकियो भने निश्चय नै महत्त्वपूर्ण हुनेछ। देवका पनि महादेव भगवान् श्री पशुपतिनाथ विराजमान रहनुभएको यो तपोभूमि, शान्तिभूमि अनि सम्पूर्ण हिन्दूहरूका आराध्य देव भगवान् श्री पशुपतिनाथसँग नेपाली जनताले पाइरहेको यो दुःख कष्ट, यो पीडा, यो रोग, यो व्याधिबाट अन्त्यका लागि महत्त्वपूर्ण कार्य हुनेछ भन्ने विश्वास समेत विभिन्न धार्मिक सम्बद्ध सूत्रले गरेका छन्। ढिलै भए पनि सम्मान्य राष्ट्रपति विद्यादेवी भण्डारीबाट पूजाको जुन सङ्कल्प भयो र सङ्कल्प पूजा पनि समापन भयो, यसका लागि सम्पूर्ण हिन्दूहरूका तर्फबाट पनि राष्ट्रपति विद्यादेवी भण्डारी धन्यवादको पात्र रहेको समेत सूत्रको दावा रहेको छ। सनातनी परम्परा, सनातनी संस्कार र हिन्दुत्व यसैमा अडेको छ। राष्ट्रपति भण्डारीले जुन किसिमको प्रयास गर्नुभएको छ यसका लागि भण्डारी सबैका तर्फबाट धन्यवादका पात्र हुन्छ। उनका प्रतिनिधिको रूपमा आउनुभएका पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक डाक्टर खतिवडा पनि धन्यवादका पात्र हुनुहुन्छ। नेपाली जनजनका आवाज, नेपाली हिन्दूहरूका आवाज, संसारका झन्डे सभार्भ हिन्दूहरूको आस्था र केन्द्रका बिन्दु पशुपतिनाथमा कोरोनाबाट मुक्ति मिलोस्, राष्ट्र शान्ति होस् भन्ने सङ्कल्पका साथ भएको यो 17 जना ब्राह्मणहरूबाट भएको यो होमादीलाई सामान्य रूपमा लिन सकिँदैन हो। मैले दर्शकबिन यो कुरा किन जोडिरहेको छु भन्दा यतिखेर पूर्व राजा ज्ञानेन्द्र शाह तमाम हिन्दूहरूका एउटा आस्थाका प्रतीक र हिन्दू राजा, हिन्दू सम्राट भनिएकाबाट पनि पूजा हुनुपर्छ भन्ने कुरामा दुई मत नहोला भनेर यो विषय उठाएको छु। सायद यो चुत अपाच्य हुनसक्छ, कसैलाई नपत्न सक्छ, तर केही छैन, किनकि सत्य सत्य हो। त्यसैले राजपरिवारले पनि यसतर्फ ध्यान दिन सकियो भने निश्चय नै उहाँहरूको पनि कल्याण हुनेछ। एकाध वर्षदेखि उहाँहरू पशुपतिनाथमा हुने शिवरात्रि अथवा हरितालिका तीजहरूको पूजा आजामा सामेल हुनुहुन्न। उहाँहरू काठमाडौँ बाहिर बसेर पूजामा नहुनाले पनि यस्तो विघ्न बाधा आएको कुरा समेत एक सूत्रले बताएको छ।